प्रिय आत्मन, हिजो म एउटा गजल पढ्दै थिएँ। म तपाईँहरूसँग सेयर गर्न चाहेँ। गजल थियो तिम्रो प्रेममा। डुबेको छु म आफ्नै अस्तित्व बिर्सेर तिम्रो प्रेममा। भेटिएको छु म आफैभित्र हराएर तिम्रो प्रेममा। मस्जिद होस् कि मन्दिर खोज्दिन तिमीलाई बाहिर, मेरो भित्री बस्दा रहनेछु तिमी चिने तिम्रो प्रेममा। दीपकमा पतंग जस्तै आफै खरानी भयो, त्यस्तै म पनि जलेँ खुसी साथ जलेँ तिम्रो प्रेममा। मदिरा नपिए पनि मातेको छु म अनवरत, कुन साकीले यस्तो नशा दियो मलाई तिम्रो प्रेममा। आँखाबाट आँसु झर्छ तर ओठमा मुस्कान छ, रोइ रोइ पनि हाँस्न सिकाउँछ तिम्रो प्रेममा। परदेशी भन्छ म फकीर भएँ, सब त्यागेर संसार, एउटै सम्पत्ति बाँकी छ अझै तिम्रो प्रेममा। आजको लागि यति नै, फेरि भेटौँला। हरि ओम तत्सत।